यहाँ सबैजनालाई फेरि पनि मेरो नयाँ ब्लगमा स्वागत छ. सधैँ आज फेरि म नयाँ ब्लगका साथ आइसकेका छु. यहाँ पक्कै सन्चै हुनुहुन्छ होला भन्ने विश्वास छ. आज मसँग थोरै समय भएकोले मैले खासै भिडियोहरू सुट गरिनँ, र पनि आज म चिचिन्डुको सब्जी पकाउन लागिरहेको छु. त्यसैले यहाँसँग सानो रेसिपी सेयर गरौँ भनेर गर्दैछु. यहाँ सक्नुहुन्छ आज मेरो चिचिन्डुको सब्जी अरू नर्मल सब्जी जस्तै हो, तर पनि मैले आज चिचिन्डु हाम्रो घरमा एकदम कम पाक्छ क्या, र आज धेरै लामो समयपछि मैले पकाउन लागेको हुनाले मात्रै मैले यसो हजुरहरूसँग सेयर गर्न खोजे मात्रै हो. अरू नर्मल सब्जी जस्तै गरेर मैले यसलाई पकाएँ. त्यही हो, प्याज स्याज राखेर लसुनको पेस्ट राखेँ, टमाटर राखेँ, र यसलाई अलिक मजाले पकाउनु पर्ने रहेछ क्या. लामो समयसम्म ग्यास सानो बनाएर यहाँहरू हजुर हेर्न सक्नुहुन्छ मैले यसलाई सिम्पल अरू नर्मल सब्जीहरू जस्तै गरेर पकाएको छु क्या. मिठै हुँदो रहेछ क्या यो पनि. मलाई चाहिँ आज हिले जानुपर्ने भएकोले चाहिँ मैले अरू भिडियो क्लिप्सहरू पनि खासै लिएको छुइनँ. हिलेमा चाहिँ यति धेरै जाडो थियो कि उसु थियो, बाटो बल्ल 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 बाटो काट्यो कि, बाटो नै देखिरहेको थिएन. यहाँले पनि पक्कै हिलेको आजको मेरो सानो भए पनि थोरै क्लिप्स भए पनि हिँडेर पक्कै पनि इन्जोय गर्नुहुन्छ होला भन्ने विश्वास छ. यहाँको लागि मैले थोरै भिडियो चाहिँ लिएको छु, यहाँले पक्कै पनि हेरेर इन्जोय गर्नुहोला. सबैलाई मेरो युट्युब च्यानलमा स्वागत छ. यतिखेर चाहिँ 3 बजिसक्यो, यतिखेर निस्क र म चाहिँ हिलेतिर जाँदैछु. यहाँलाई आज म हिलेको मैले पहिला देखाएको छु हजुरहरूलाई भ्युजहरू हिले बजारहरू. आज सानो कामले निस्छु म्याम र म जाँदैछु. यहाँहरूलाई सानो हिले बजारको पनि भ्युजहरू म देखाउँदै दिन्छु. अहिले चाहिँ यहाँको मौसम देखाउँदैछु त म हजुरहरूलाई. हाम्रो त पूजाको हेर्न सक्नुहुन्छ उसु लागिरहेको छ. यतिखेर पुरै बाह्रै महिना चिसो छ है. सुटाउनु है तपाईँ चाहिँ अहिले चाहिँ खिलेर आयो नि, अघि त खिलेर आयो नि. हेरिकलो हेलो सुत्नु मानेकै छैन. अहिले लगभग बेलुकाको 6 बजिसक्यो. यो हिलेको हेर्न सक्नुहुन्छ. अहिले हिलेको चाहिँ क्लाइमेट यस्तो भइरहेछ, पुरै हुस्सु लागिरहेछ. बाटो चाहिँ एकदम देखिरहेको छैन निसुले, निसु गाह्रो गाह्रो भइरहेछ. अब घर फर्किँदैछौँ हामी. यहाँ हेर्न सक्नुहुन्छ अब यो चाहिँ हिले बजार हो है.
यो हिलेको तुम्बा चोक। यतिखेर रातको लग 9 बज्न लागिसक्यो। म चाहिँ हिले गएको थिएँ एउटा विशेष कामले। आज त्यही मैले चाहिँ भिडियो क्लिप्सहरू लिनु पाइनँ किनकि मेरो हिले जाने काम थियो। हिले पुगेर जस्ट म अहिले घर आइपुगेर लुगासुगा चेन्ज गरेर यहाँ बसिरहेको छु। सबैले दुध ल्याइदिइराख्नु छ, म दुध चाहिँ खान्छु, अरू केही पनि खाँदिनँ। अब सुत्न लागिसकेँ किनकि आँखा मेरो दुखिरहेछ। अहिले आँखाको पनि समस्याहरू एकदम भाइरलै भइरहेछ नि त, सायद डर लाग्यो मेरो पनि आँखा दुखिरहेछ। त्यसै कारणले म चाहिँ सुत्न लागेको। आज खास चाहिँ मैले भिडियो सुटहरू गरेको छुइनँ, हिलेको मैले थोरै भिडियोहरू चाहिँ सुट गरेको छु साथीहरू यहाँहरूलाई मेरो के अरे भिडियोहरू कस्तो लाग्दैछ हेरेर प्रतिक्रिया दिनु होला। पर्तिर आन्टी बोलेको चाहिँ मेरो चाहिँ ध्यान त्यहीतिर गइरहेछ कि छिमेकी आन्टी, त्यसैले मेरो च्यानल हेरेर यहाँहरूको पनि प्रतिक्रिया दिनुहुन्छ होला भन्ने विश्वास छ। आउने दिनहरूमा हजुरहरूले दिनुभएको सुझाव अनुसार मेरो भिडियोहरूलाई चाहिँ म प्रोग्रेस गरेर लानेछु। आज चाहिँ म यही मेरो भिडियोलाई एन्ड गर्न गइरहेको छु। आफ्नो पनि ख्याल राख्नु होला भन्दै गुड नाइट, शुभरात्री, बाई बाई।